This is Galaxy News Hour live. बाली लगाउने हरेक मौसममा किसान मल नपाएर तडपनु पर्छ। यतिखेर पनि हिउँदे बाली लगाउन खेतमा पुगेका धेरै किसान मल नपाएकै कारण पुरपुरोमा हात राखेर बस्नु परेको छ। किसानका लागि मल, बिउ, औजार आदिको आपूर्तिमा सहजीकरण गर्न राज्यले ठूलो धनराशि खर्च गरेको छ। तर यसको समुचित प्रयोग हुन भने सकिरहेको छैन। फेरि यो समस्या एक पटक होइन, दुई पटक होइन, हरेक पटक उही र उस्तै समस्या दोहोरिनु भनेको अन्नदाता किसानका मर्का प्रति जिम्मेवार अधिकारीहरूको बेवास्ताको पराकाष्ठालाई दर्शाउँछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी खेतमा मलको हाहाकार र सिंहदरबारमा खरिद प्रक्रियाकै अलमलको प्रसङ्गमा केन्द्रित हुनेछौँ। यस्तै भारत आइपुगेको ओमिक्रोन भाइरसले नेपालमा उत्पन्न गरेको त्रास र प्रतिरोधको तयारी सम्बन्धी सामग्री पनि हामीसँग हुनेछन्। यस्तै मुस्ताङको लुमाङथाङ स्थित युरेनियम खानीको अवस्था पनि देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। कोरोनाको नयाँ प्रजाति ओमिक्रोन भारत आइपुगेपछि नेपालमा पनि सन्तास। महामारी विशेषज्ञ भन्छन् डेल्टा भन्दा पनि बढी संक्रमण। बजारमा 5 लाख टन मलको माग रहेकामा सरकारले यो वर्ष आधा पनि नकिन्ने। किसानका लागि विनियोजित 15 अर्ब अनुदान उपलब्धिहीन। राप्रपामा नयाँ नेतृत्व चयनका लागि भोलि मतदान। 280 उम्मेद्वार प्रतिस्पर्धामा। कांग्रेसमा 6वटै प्रदेशमा चुनावबाटै नेतृत्व छिनोफानो। नेकपा एमाले संसद अधिवेशन चल्न नदिने। अध्यक्ष ओली भन्छन् हामीले निष्कासन गरेका सांसदलाई पदबाट नहटाएसम्म कसरी संसद चल्छ। र एपीएफलाई 4-1 ले हराउँदै नवप्रवेशी सातोबाटो ए डिभिजन लिगको शीर्ष स्थानमा। उपाधि दावेदार थ्री स्टारको प्रदर्शन फितलो। 2076 पुसको दोस्रो साताबाट सुरु भएको कोभिड-19 महामारी विश्वव्यापी बन्दै जाँदा नेपाल पनि अछुतो रहेन। यसको रोकथाम र नियन्त्रणका लागि सरकारले त्यही वर्ष चैत 11बाट देशव्यापी लकडाउनको घोषणा गर्यो। तर कोभिडको आधी तुल्य व्याधि साम्य भएन। त्यसैता महामारीका दुईवटा लहरका कारण 11,535 ले ज्यान गुमाइसकेका छन्। थला बसेको अर्थतन्त्र उकासिन सक्दै कोभिडको अर्को नयाँ प्रजातिले ढोका ढकढक्याइरहेको छ। दक्षिण अफ्रिकामा पहिलो पटक देखा परेको ओमिक्रोन नेपालमा पनि आउन सक्ने त्रास बढिरहेको छ। पहिलो संक्रमणले थिलथिलाएको जनजीवन र मुलुकको अर्थतन्त्र दोस्रो लहरको महामारीले छन् थला बसाल्यो। 2078 वैशाख दोस्रो साताबाट फेरि मुलुकव्यापी लकडाउन गर्नुपर्ने परिस्थिति बन्यो। डेल्टा भेरिएन्टको लहर थामिएर जनजीवन सामान्य बन्न थालेको थियो। मानिसहरू मृत्यु जितेर फर्किए झैँ उन्मुक्तसँग नियमित काममा फर्किँदै थिए। खोपको उपलब्धता बढ्दै र कोभिडको प्रभाव मत्थर हुँदै जाँदा मानिसहरू मास्कबाट बाहिर आउँदै थिए भने जीवनको अङ्ग बनिसकेको साबुन पानी र स्यानिटाइजरको प्रयोग पनि घट्दै थियो। महामारीका दुईवटा लहरका कारण अहिलेसम्म 11,535 ले ज्यान गुमाइसकेका छन्। थला बसेको अर्थतन्त्र उकासिन सक्दै कोभिडको अर्को नयाँ प्रजातिले ढोका ढकढक्याइसकेको छ। दक्षिण अफ्रिकामा देखा परेको ओमिक्रोन प्रजातिले त्रास बढाएको छ। ओमिक्रोन पहिलो पटक मङ्सिर 8 गते दक्षिण अफ्रिकामा फेला परेको छ। यसको असर विश्वव्यापी बनिसकेको छ। कोभिडको नयाँ भेरिएन्टको सन्तासले दक्षिण अफ्रिका, नामिबिया, जिम्बाब्वे, मलावी, मोजिम्बिक, लेसेथो, बोत्सवाना र इस्वाटिनी लगायत देशहरूलाई 43 वटा देशहरूले उडानमा रोक लगाइसकेका छन्। इजरायलले 14 दिन सीमा सिल गरेको छ।
छिमेकी देश भारतमा भाइरसको यो प्रजाति प्रवेश गरिसकेकाले अब नेपालमा पनि प्रवेश गर्ने निश्चित प्राय रहेको चिकित्सकहरूको चेतावनी छ। भारतमा फैलेकै डेल्टा भेरिएन्टले नेपाललाई अधिक असर पुर्याएको थियो। नेपालगञ्ज लगायत सीमावर्ती सहरमा डेल्टाको असर झण्डै अनियन्त्रित बन्न पुग्यो। अस्पताल खचाखच भरिए। काठमाडौँका ठुल्ठुला अस्पतालमा समेत सङ्क्रमितले शैय्या र अक्सिजन नपाउने परिस्थिति बन्यो। भारतमै ओमिक्रोन आइपुगेपछि नेपालमा फेरि सन्तास बढाएको हो। यही कारण सरकारले 9 देशको उडानमा रोक लगाइसकेको छ। सरकारले मङ्सिर 16 गतेदेखि लागू हुने गरी दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लेसोथो, इस्वाटिनी, मोजाम्बिक, मलावी र हङकङबाट आउने र 3 हप्ताभित्र यी मुलुक भ्रमण गरेकालाई पनि नेपाल प्रवेश गर्न रोक लगाउने निर्णय गरेको छ। सङ्क्रमणको जोखिम भएका मुलुकबाट आउने पर्यटकलाई अनअराइभल भिसा नदिने सरकारको निर्णय छ। अफ्रिकी मुलुकका अब कुन देश हो भन्ने पनि थाहा छैन, भेरिएन्ट कुन हो भन्ने पनि थाहा छैन। त्यही पनि सङ्क्रमण हुनसक्छ भन्ने कुरो भएकोले हामीले सबै सीमा नाकाहरूमा खास गरी अफ्रिकी मुलुकका नागरिकहरूलाई यहाँ प्रवेश गर्न रोक लगाउने, अनअराइभल भिसा दिने प्रचलन थियो। त्यस्तो अनअराइभल भिसा नदिने भनेर हामीले सबै अध्यागमन कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले निर्देशन दिइसकेको अवस्था छ। त्यो अनुसार कार्यान्वयन पनि भएको छ। कोभिड महामारीका 2वटा लहरले 11,000 को जीवन त छिन्यो नै, स्वास्थ्य क्षेत्रको सुधार र विस्तारमा भूमिका पनि खेल्यो। जिल्लाका अस्पतालको अवस्था केही सुधारिएको छ। वीरको नयाँ भवनलाई कोभिड डेडिकेटेड अस्पताल बनाइएको छ। पहिलो र दोस्रो लहरको अनुभव र त्यसले विकास गरेको स्वास्थ्य प्रणाली ओमिक्रोन रोकथाम र नियन्त्रणका लागि सहयोगी बन्ने स्वास्थ्य मन्त्रालय बताउँछ। हामी यो पालो चाहिँ पहिला भन्दा पनि होइन एकदमै राम्रो पोजिसनमा छु भने जस्तो मलाई लागेको छ र रोगको ट्रिटमेन्ट गर्ने पद्धति पनि हामीले धेरै नै राम्रो, अब हाम्रो चाहिँ ज्ञान पनि बढ्या छ र हामी राम्रै गर्दैछौँ भने जस्तै छ। पहिलो र दोस्रो सङ्क्रमणबाट बन्दाबन्दी र मृत्यु समेतको सामना गरेको नेपाली जनजीवन ओमिक्रोनबाट त्यति सचेत भने देखिएको छैन। भारतसँगको खुला सीमा निगरानी बाहिर छ। सीमा नाकास्थित हेल्थ डेस्क नाम मात्रैका छन्। क्वारेन्टिनहरू निष्क्रिय प्राय छन्। समुदाय स्तरमा स्वास्थ्य सावधानी र अस्पतालको तयारीमा लापरवाही गरे ओमिक्रोनको असरले थप मूल्य चुकाउनु पर्नेछ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। ओमिक्रोन भाइरस के हो र यो कति घातक छ र कस्तो सतर्कता अपनाउने भन्ने बारे आम जनमानसमा रहेका जिज्ञासा मेट्न ग्यालेक्सी स्टुडियोबाट संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको यो ब्रिफिङ हेरौँ। ओमिक्रोन, डेल्टा यी सबै सार्स कोरोना भाइरसका चाहिँ केही नयाँ परिवर्तित रूपहरू हुन्। भाइरसको बाहिर एउटा खोल हुन्छ र त्यो खोलभित्र चाहिँ उसको आनुवंशिक संरचना हुन्छ जसलाई आरएनए भनिन्छ। त्यो आरएनएमा चाहिँ केही सानातिना परिवर्तनहरू भयो भने पनि त्यसको भाइरसको बाहिरी संरचनामा चाहिँ त्यही अनुसारको परिवर्तन हुन्छ र त्यसले बाहिरी संरचनामा परिवर्तन हुने बित्तिकै त्यसले चाहिँ सङ्क्रमणशीलता र त्यसको घातकपनालाई फरक पार्न सक्छ। त्यो आरएनएमा हुने परिवर्तनलाई म्युटेसन भनिन्छ। अनि ओमिक्रोन, डेल्टा यी सबै जुन हामीले पछिल्ला आएका प्रजातिहरू छन् तिनीहरूमा चाहिँ यस्तै म्युटेसनहरू हुँदै जाँदा तिनीहरूमा नयाँ गुण थपिएको जस्तो देखिन्छ। डेल्टा भाइरस चाहिँ अघिल्ला अल्फा अथवा त्योभन्दा अगाडिका भाइरसका रूपहरूभन्दा डेल्टामा चाहिँ सङ्क्रमणशीलता बढी थियो। त्यसमा भएका निश्चित यो म्युटेसनहरूले चाहिँ त्यसलाई हाम्रो शरीरको कोशिकाहरूमा बढी टाँसिन सक्ने सजिलोसँग र हामीलाई चाहिँ त्यसमा चिकित्सा गराउन सक्ने क्षमता पनि बढी थियो। अब ओमिक्रोन भन्ने यो जुन नयाँ प्रजाति छ यसमा चाहिँ त्यो म्युटेसनको रूपहरू हेर्दाखेरि चाहिँ भाइरसले उसको खोलको जुन अवयवबाट चाहिँ हाम्रो शरीरमा टाँसिन्छ जसलाई स्पाइक प्रोटिन भनिन्छ त्यसमा चाहिँ एकदमै धेरै नै संरचनागत परिवर्तन हुने खालको त्यसमा म्युटेसनहरू बनाएको देखिन्छ र त्यसले गर्दा चाहिँ हाम्रो शरीरको यो रोग प्रतिरोधी क्षमतालाई यसले झुक्याउन पो सक्छ कि अथवा यो पहिलेको डेल्टा भेरिएन्ट भन्दा चाहिँ ओमिक्रोन चाहिँ हाम्रो कोशिकाहरूमा अलि सजिलोसँग टाँसिन सक्ने अथवा लामो समयसम्म टाँसेर बस्न सक्ने हुन्छ कि भन्ने सम्भावनाहरू बढाएको छ। अब व्यवहारमा चाहिँ अहिलेसम्मको आँकडा अनुसार यसले बढी सङ्क्रमणशीलता डेल्टाभन्दा देखाएको छ भनेपछि ओमिक्रोन भाइरसले चिकित्सा भएका मान्छेहरूबाट अरूमा चाहिँ यो भेरिएन्ट सर्ने बढी सम्भावना देखिन्छ डेल्टामा भन्दा।
डेल्टामा चाहिँ त्यो स्पाइक प्रोटिन भन्ने भाइरसको मुख्य हाम्रो शरीरमा आक्रमण गर्दा प्रयोग हुने भाइरसको अवयवमा केही म्युटेसनहरू थिए जसले डेल्टालाई बढी सफल बनाएको थियो अघिल्ला प्रजातिहरूभन्दा। ओमिक्रोनमा चाहिँ त्यो स्पाइक प्रोटिनमै 30वटा भन्दा बढी नयाँ म्युटेसनहरू छन् र समग्र भाइरसमा 50 भन्दा बढी म्युटेसनहरू छन् जुन चाहिँ एकदमै हामीले पहिले कल्पना गरे भन्दा धेरै छोटो समयमा धेरै थरी म्युटेसन थपिएर यो नयाँ भाइरस आएको जस्तो देखिन्छ। त्यसले गर्दा यो चाहिँ अलि बढी संक्रमणशील र यसले चाहिँ हाम्रो रोग प्रतिरोधी प्रणालीलाई चाहिँ यसले झुक्याउन सक्छ कि भन्ने एउटा डर त्यसकारण बनेको हो। हामीले अहिले के चाहिँ देखिरहेछौँ भने पहिला संक्रमण भइसकेका मान्छेहरूमा डेल्टाबाट संक्रमण हुने दर जति थियो पहिला संक्रमण भइसकेको मान्छेमा ओमिक्रोनबाट संक्रमण हुने दर चाहिँ त्योभन्दा बढी छ। ओमिक्रोनको सन्दर्भमा पनि खोपको प्रभावकारिता चाहिँ त्यो पहिलेको तुलनामा धेरै कम हुन्छ जस्तो चाहिँ देखिँदैन। स्पाइक प्रोटिनमा भएका यो उत्परिवर्तन म्युटेसनहरूले गर्दाखेरि हाम्रो रोग प्रतिरोधी प्रणालीले यो खोपबाट जुन प्रशिक्षण पाएको हुन्छ त्यो प्रशिक्षण अलि पुरै काम लाग्ने नहुन सक्छ अथवा त्यो खोपको प्रशिक्षण पाउँदा पनि भाइरसले हामीलाई आक्रमण गरेर हामीलाई ज्वरो आउने सामान्य लक्षण लाग्ने चाहिँ सम्भावना हुनसक्छ। तर खोप लगाइसकेपछि सिकिस्त हुने सम्भावना चाहिँ धेरै कम हुन्छ। त्यसो हुँदाखेरि अहिले पनि यो ओमिक्रोनबाट जोगिने सबैभन्दा महत्त्वपूर्ण उपाय चाहिँ व्यक्तिगत रूपमा हामीले चाहिँ गर्न सक्ने भनेको खोप लगाउने नै हो। सबैले यथाशक्य चाँडो आफ्नो खोप लगाऊ, खोपको त्यो दुवै डोज लगाऊ समयमै। यो व्यक्तिगत सुरक्षाका यो जुन जनस्वास्थ्यका काम कारबाहीहरू छन् हामीले सावधानीहरू छन् जसमा हामीले मास्क लगाउने सबैभन्दा महत्त्वपूर्ण भयो। अनि भिडभाडमा नजाने, सकेसम्म बन्द कोठामा नबस्ने, साबुनले हात धुने, यस्ता कुराहरू नै सबैभन्दा महत्त्वपूर्ण कुराहरू। किसिमको संक्रमणशील भाइरसलाई हामीले हाम्रो देशमा प्रवेश गर्नै दिँदैनौँ, फैलिनै दिँदैनौँ भनेर भन्नु चाहिँ एक हिसाबले असम्भव कुरा हो। समुदायमा आइपुग्यो भने पनि फैलिन नपाओस्, समुदायमा आउनै नदिन सकेसम्म नाकाहरूमा हामीले यसलाई नियन्त्रण गर्न सकौँ। अहिले चाहिँ हामीले मुख्य फोकस गर्नुपर्ने चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र हाम्रो भारतसँगको नाकाहरूमा हो। एकैचोटि हजारौँ मान्छे चाहिँ सङ्क्रमित भएर हैन अनि थुप्रो सयौँ मान्छेलाई अस्पताल जानुपर्ने, भर्ना हुनुपर्ने, अक्सिजन चाहिने त्यस्तो अवस्था आयो भने चाहिँ अनि हाम्रो स्वास्थ्य संरचनाले धान्न सक्दैन। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको लक्षण र यसले पार्ने प्रभावका बारेमा अनुसन्धान जारी छ। विश्व स्वास्थ्य संगठन WHO यसको विस्तृत अध्ययन प्रतिवेदन आउन अझै केही दिन लाग्ने बताएको छ। एक साता अघि पहिलो पटक ओमिक्रोन देखिएको दक्षिण अफ्रिकामा चाहिँ यसको असर कस्तो छ त? कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट दक्षिण अफ्रिकामा हाल 11,500 मानिस संक्रमित भएका छन्। एक दिन अघि यो संख्या 8,500 थियो। एक दिनमा 3,000 संक्रमित थपिएका छन्। तर दक्षिण अफ्रिकामा ओमिक्रोनको असरको चित्र अझै स्पष्ट आइसकेको छैन। हालसम्म जति पनि संक्रमित भएका छन् उनीहरूमा साधारण लक्षण मात्र देखिएका छन्। अघिल्लो डेल्टा भेरिएन्टमा जस्तै साधारण ज्वरो, खोकी अनि शरीर दुख्ने लक्षणहरू नै यसपटक पनि देखिएका छन्। दक्षिण अफ्रिकी चिकित्सक संघका अध्यक्ष एङ्गेलिक कोर्जीले ओमिक्रोन हालसम्म खतरनाक नदेखिएको बताएका छन्। जति पनि संक्रमित भएर अस्पताल पुगेका छन् अधिकांश खोप नलगाएका मात्र छन्। दक्षिण अफ्रिकामा 24% मात्र पूर्ण खोप लगाएका छन्, जबकि अफ्रिकामा 7% मात्र खोप लगाएका छन्। सबै उमेर समूहका मानिसमा संक्रमण देखिएको छ। ओमिक्रोनको बारेमा अहिले नै धारणा बनाउने समय भइ नसकेको WHO पनि बताएको छ। तीव्र गतिमा फैलिने भनिएको यो भेरिएन्ट एक सातामै 24 देशमा फैलिसकेको छ। अझै केही दिन अध्ययन नगरी ओमिक्रोन बारे केही भन्न नसकिने भन्दै स्वास्थ्य क्षेत्रमा उच्च सतर्कता अपनाउन WHO ले आग्रह गरिरहेको छ। नेपालमा कोभिड विरुद्ध खोप लगाउन सुरु गरेको 10 महिना भएको छ। भारतले 10 लाख डोज कोभिसिल्ड अनुदानमा दिएपछि 2077 माघ 14बाट लगाउन थालिएको थियो। त्यसयता चीन र अमेरिकाले अनुदानमा दिए भने कोभ्याक्स सुविधा अन्तर्गत पनि विभिन्न देशबाट खोप आयो। यस्तै सरकारले चीन र अमेरिकाबाट किनेर ल्यायो। यो 10 महिनामा 86,14,000
अर्थात् जनसङ्ख्याको 28.4% पूर्ण मात्रा खोप लगाएका छन्। एक मात्रा खोप पाउनेको सङ्ख्या 33.7% छ। पछिल्लो 24 घण्टामा मात्र 1,75,000 भन्दा बढीले खोप लगाएका छन्। खोपका कारण मृत्युदर घट्दै गएकामा पछिल्लो 24 घण्टामा कोभिडका कारण कसैले ज्यान गुमाउनु परेन। अब केही न्यूज संक्षेपमा। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या 14 पुर्याएको छ। 8 मन्त्रालय टुक्राएर 14 पुर्याइएको हो। मङ्सिर 15 गतेको मन्त्री परिषद बैठकले मन्त्रालय थप गर्ने निर्णय गरेको थियो। प्रदेश नियमावली 2074 को साथ अनुसार मन्त्रालयको कार्य विभाजन तथा हेरफेर गरिएको बागमती प्रदेश सरकारले जनाएको छ। विद्यमान मन्त्रालयमा उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपक्षी विकास, खानेपानी, ऊर्जा तथा सिँचाइ, संस्कृति तथा पर्यटन, श्रम रोजगार तथा यातायात, युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालय थप गरिएको छ। बागमती प्रदेशमा गठबन्धनको सरकार छ। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गठबन्धनभित्रका दललाई भागबण्डा मिलाउन मन्त्रालय थपेका हुन्। माओवादी केन्द्रले पार्टीको विधान परिमार्जनका लागि 5 सदस्यीय उपसमिति गठन गरेको छ। माओवादीको स्थायी कमिटिको आज बसेको बैठकले देव गुरुङ, पम्फा भुसाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव सदस्य रहेको उपसमिति बनाएको हो। उपसमितिलाई परिमार्जनको मस्यौदा पेश गर्न मङ्सिर 25 सम्मको समय दिएको छ। बैठकले राष्ट्रिय सम्मेलनका लागि 4 वटा उपसमिति गठन गरेको छ। व्यवस्थापन उपसमितिको संयोजकको जिम्मेवारी हितमान साक्यले पाएका छन्। केन्द्रीय प्रतिनिधि चयनलाई लिएर भने असन्तुष्टि देखिएको छ। माओवादीले विद्यार्थी संगठनमा काम गरेका रमेश मल्ल, रत्न ढकाल, सुरेन्द्र बस्नेत लगायत केही युवालाई बिहिबार केन्द्रीय प्रतिनिधि बनाउने निर्णय गरेको थियो। तर आकांक्षी धेरै भएको निष्कर्षसहित आजको बैठकले यस विषयमा प्रस्ताव ल्याउने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। हिजोको निर्णय कार्यान्वयन हुने छैन। संगठित अपराध र ठगी मुद्दामा मुछिएका सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुझाएको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आज काठमाडौँ जिल्ला अदालतमा तामाङ सहित 42 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। तामाङको परिवारका सदस्य विरुद्ध पनि मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले तामाङ विरुद्ध 8 वर्ष कैद सजाय र बिगो बापत 5 अर्ब 67 करोड रुपैयाँ जरिवाना माग दावी गरेको छ। प्रहरीले करिब 2 महिना लामो अनुसन्धानपछि मङ्सिर 10 गते सरकारी वकिललाई प्रतिवेदन बुझाएको थियो। तामाङ सहित सिभिल ग्रुपका 12 जना असोज 18 गते ठगी मुद्दामा पक्राउ परेका थिए। नेपाल र कतार बीच श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति भएको छ। नेपाल कतार संयुक्त समितिको आज काठमाडौँमा भएको 4थो बैठकमा श्रम सम्झौता पुनरावलोकन गर्ने लगायत सहमति भएको हो। दुई देशबीच 16 वर्ष अघि श्रम सम्झौता भएको थियो। नेपाली श्रमिकको दक्षता वृद्धिका लागि कतार सरकारले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्न तथा काठमाडौँ स्थित भिसा सेन्टरलाई व्यवस्थित गर्न सहमति जनाएको छ। कतारले घरेलु श्रमिकमा लगाइएको प्रतिबन्ध हटाउन आग्रह गरेको छ। नेपालले यस विषयमा सरकारवालासँग छलफल गरेर निर्णयमा पुग्ने जवाफ दिएको छ। कतारमा 4 लाख भन्दा बढी नेपाली कार्यरत छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। बोर्डले आज नियमित र आंशिक गरी 3,74,000 विद्यार्थीको परीक्षाफल सार्वजनिक गरेको हो। नियमिततर्फ 3,38,688 विद्यार्थीले परीक्षा दिएका थिए। तीमध्ये 7,036 जनाले A+ ग्रेड प्राप्त गरेका छन्। A+ ल्याउनेको संख्या गत वर्षको तुलनामा कम हो। गत वर्ष विद्यार्थीको उत्तर पुस्तिका विद्यालयले नै परीक्षण गरेर बोर्डमा प्राप्ताङ्क पठाएका थिए। यसपालि भने विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालयमा परीक्षा दिए पनि उत्तर पुस्तिका बोर्डले परीक्षण गरेको हो। यसपालि 48,049 जनाले A, 70,000ले B+, 79,537 जनाले B ग्रेड ल्याएका छन्। यस्तै 75,088 जनाले 75,088 जनाले C+ र 24,515 जनाले C ग्रेड ल्याएका छन्। परीक्षा भदौ अन्तिमबाट लिएको थियो।
पर्याप्त बजेट हुँदा पनि अछाम जिल्ला अस्पतालले अक्सिजन प्लान्ट सञ्चालन गर्न सकेको छैन। कोभिडको दोस्रो लहरका बेला केन्द्र सरकारले 75 लाख र प्रदेश सरकारले 80 लाख गरी 1,55,00,000 रुपैयाँ जिल्ला अस्पताललाई पठाएका थिए। तर रकम पठाएको 5 महिना बितिसक्दा पनि प्लान्ट सञ्चालनमा आउन सकेको छैन। प्लान्टका उपकरण टुटफुट भएको र नयाँ उपकरण ल्याउन ढिलाइले सञ्चालन गर्न नसकिएको अस्पतालले जनाएको छ। काम गर्दै जाँदा कुनै समस्या पहिलोपल्ट देखिनु नौलो होइन, तर बारम्बार उही समस्या दोहोरिँदा पनि सरकारी निकायले किन समाधान दिन सक्दैनन्? किन वर्षेनी बाली लगाउने बेलामा किसानले मल नपाएर पुरपुरोमा हात लगाउनु पर्छ? यो विषय स्मृति मल्लबाट। किसानलाई रासायनिक मल उपलब्ध गराउने 2वटा सरकारी स्वामित्वका संस्था छन्, कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन। रासायनिक मल देशभित्र उत्पादन हुँदैन, ती 2 संस्थाले विदेशबाट किनेर ल्याउँछन्। किन्नका लागि सरकारले हरेक वर्ष बजेट दिन्छ। यो आर्थिक वर्ष मात्र रासायनिक मलमा अनुदानका लागि 15 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ। तर यी दुवै संस्था किसानलाई समयमै मल उपलब्ध गराउन हरेक वर्ष जस्तै असफल देखिँदै आएका छन्। आखिर कारण के हो त? कृषि सामग्री कम्पनी र साल ट्रेडिङले सरकारी अनुदानको रकमबाट किनेर किसानलाई कृषि सहकारी मार्फत मल बेच्छन्। सरकारी बजेटको 70% कृषि सामग्री र 30% रकम साल ट्रेडिङले पाउँछन्। यो वर्ष मलका लागि सरकारले 15 अर्ब बजेट विनियोजन गरेकामा कृषि सामग्रीले 10.5 अर्ब रुपैयाँ पाउँछ। त्यो रकमबाट उसले 1,15,000 टन युरिया, 55,000 टन डिएपी र 7,500 टन पोटास गरी 1,67,500 टन मल किन्दैछ। जबकि बजारमा वार्षिक करिब 5 लाख टन मलको माग छ। गत आर्थिक वर्ष कृषि सामग्री र साल ट्रेडिङले 4,02,000 टन मल किनेका थिए। यसपालि अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य 300 देखि 350% बढेको कारण देखाएर मल कम परिमाणमा किन्न लागि हो। किसानलाई माग अनुसार मल दिन आफू असफल भएको संस्थानको स्वीकारोक्ति छ। रातभरि चाहिँ मान्छेहरू लाइनमा बसेर मल किन्ने अवस्था नरहला भन्ने हाम्रो एक्सपेक्ट थियो, तर हामी फेल भयौँ। के कारणले फेल भयौँ भने अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि यस्तो नभयो। तपाईँको 300 देखि 350% मूल्य वृद्धि भएको कारणले गर्दा हामी ब्याक हुनु पर्यो। हामीले जुन टार्गेट गरेका थियौँ, हामीले एउटा 5 लाख मेट्रिक टनको जुन हामीले चाहिँ हाम्रो टार्गेट थियो, त्यसबाट हामी ब्याक हुनु पर्यो। र त्यो नेपाल सरकारले विनियोजन गरेको रकमबाट चाहिँ हामीले यति मात्रै मल किन्न सक्यौँ। करिब 1,15,000 मेट्रिक टन युरिया, 55,000 टन डिएपी र 7,500 टन चाहिँ युरिया पोटास खरिद गर्ने मात्रै हामीले टार्गेट गर्न सक्यौँ। अब यो मलको चाहिँ यो घट्ने स्थिति अझै पनि छैन। साल ट्रेडिङले 6 महिना अघि गरेको टेन्डर अन्तर्गत 75,000 टन युरिया र 25,000 टन डिएपी मङ्सिर 15 सम्ममा आइपुग्नु पर्थ्यो। तर मूल्य बढेको कारण देखाएर अहिलेसम्म 25,000 टन युरिया मात्र किनेको छ। साल ट्रेडिङको ढिलासुस्ती पनि किसानले अभाव झेल्नुको कारण हो। बजारमा विश्वव्यापी रूपमा अहिले रासायनिक मलको मूल्य चाहिँ करिब 2 गुणा भएकै नै महिनौँ भइसक्यो। अब यो अझ थप 3 गुणा हुने अवस्थामा पुगिसकेको छ, जसले गर्दाखेरि एउटा ठुलो चुनौतीको रूपमा आएको छ। र यो सरकारबाट आएको बजेटले यदि विगतका कुरा हेरेर जुन कहिले पनि आवश्यक मात्रामा भनौँ सम्पूर्ण नेपाललाई जुन 7 लाख मेट्रिक टन मल चाहिन्छ भने चाहिँ त्यसलाई खाम्ने गरी आजसम्म बजेट व्यवस्था भएको पनि छैन। र अहिले भएको आजको डेटमा भएको बजेट व्यवस्थाको अहिले चाहिँ त्यो भइसकेको बजेट अनुसारको मल ल्याउन सकिएको अवस्था पनि छैन। किसानले मलको अभाव झेलिरहँदा कृषि सामग्रीसँग 16,278 टन युरिया, 4,819 टन डिएपी र 457 टन पोटास मौजात रहेको देखिन्छ। उसले मूल्य आकाशिएकाले गत आर्थिक वर्षको आधा परिमाणमा पनि किन्न नसक्ने स्थिति भएपछि मल खटाई बिक्री गरेको भनेको छ। मल अभावको समस्या समाधानमा सहयोग गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले 1 महिना अघि भारतीय समकक्षी नरेन्द्र मोदीसँग आग्रह गरेका थिए। तर अहिले भारतमै मलको अभाव छ। मलको मुख्य उत्पादक देश चीन हो, तर उसले आफूसँग भएको मौजात आफैलाई चाहिन्छ भनेर बिक्री गर्न मानिरहेको छैन। अरू देशका कम्पनीले पनि कोभिडका कारण उत्पादन घटाएका छन्, जसका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य आकाशिएको हो। त्यसको असर कृषि सामग्री र साल ट्रेडिङले गत वर्षभन्दा आधा परिमाणमा मात्र किन्न लागेकाले बर्खे धान लगाउने बेला मलको अभाव झनै चुलिनेछ। तर कृषि मन्त्री भने ठोस योजना बनाउने भन्दा
अभाव हुन नदिने भाषण गर्ने भूमिकामै सीमित छन्। मल खाद यो गेहुँको सिजनमा र आलुको सिजनमा र मकैको सिजनमा मल खादको अभाव हुँदैन, डिएपीको अभाव हुँदैन। त्यो पूर्ति हुन्छ भने त्यो प्रक्रिया अगाडि बढेको छ र हामी त्यो पुगाउन प्रयास पनि गरिरहेका छौँ। तर के हो भने यही बाटाघाटाका कारणले धेरै समस्याहरू उत्पन्न भएको छ। कुन सिजनमा कति मल चाहिन्छ सरकारलाई थाहा नभएको होइन, तर समयमै आवश्यक परिमाणमा ल्याउन नसक्ताको असर किसानले अन्न बाली लगाउने समयमा अभाव झेल्नुपर्ने समस्या जिउका त्यौं रहेको छ। 10 वर्ष अगाडि कृषि मन्त्रालयको बजेट करिब 12 अर्ब रुपैयाँ थियो। चालु आर्थिक वर्षका लागि रासायनिक मल खरिदका लागि भनेर मात्रै सरकारले झन्डै 15 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। अन्तर्राष्ट्रिय रूपमा रासायनिक मलमा मूल्य वृद्धि भएका कारण यो पटक किसानको माग बमोजिम रासायनिक मल नआउने निश्चित छ। हरेक वर्ष सिजनमा कृषि मलको अभाव हुने समस्या यो पटक पनि खड्किने निश्चित छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। अन्नबालीमा मल चाहिन्छ। जैविक मल उपलब्ध नरहेकाले किसानले रासायनिक मल प्रयोग गर्दै आएका छन्, तर त्यो मल उनीहरूले न आवश्यक मात्रामा पाउने गरेका छन्, न त समयमै हात पर्ने गरेको छ। सरकारी अनुदानको मल नपाउँदा किसान एकातिर बजारमा महँगो मूल्य तिर्न बाध्य छन् भने अर्कोतिर उनीहरूको लागत बढेको बढै छ। दाङ तुलसीपुरका द्रोण बस्नेत गएको वर्षायाममा धान खेतीका लागि मल लिन कृषि सामग्री कम्पनीको गोदाममा गए, तर पाएनन्। उनी कृषि सहकारीले मल नदिएपछि कृषि सामग्री पुगेका थिए। उनले मल नपाएको धान खेतीका लागि मात्र होइन, अहिले तरकारी खेतीका लागि पनि पाउन सकेका छैनन्। हाम्रो यहाँ मलको अभाव धेरै भएको छ हैन। पहिले हामीले धान खेती गर्दा पनि मलकै अभाव भयो, डिएपी युरिया अनि सबै नपुग्ने भयो। अनि अहिले तरकारी खेती गर्दा पनि त्यस्तै छ, तोरी खेतीमा पनि त्यस्तै भयो। अब कृषि सामग्रीमा जाँदा मल माग्दाखेरि छैन भनेर फर्काउँछ। अन्यन्त्रको जाम भने ब्ल्याकमा महँगो पर्न जान्छ। हामी जस्तो गरिब दुखीलाई त बहुत त्यो हुने भयो। खेतीपातीका लागि मल नपाउने द्रोण एक्लो किसान होइनन्। तुलसीपुरकै अर्का किसान कुलबहादुर बस्नेतले सरकारी अनुदानको मल नपाएपछि बजारबाट महँगो मूल्यमा किनेर ल्याई आलु खेतीमा हाले, तर त्यो मल प्रति उनी विश्वस्त छैनन्। पहल त गरिन्छ, संस्थान सोधेछ आज छैन मल, आज आउँछ भोलि आउँछ भन्छ, दिन बिताइरहन्छ। आफूलाई लाउने टाइममा लाउनु पर्यो, समयमा रोप्नु पर्यो, त्यो हुँदैन। सरकारलाई होएर मल किसानहरूलाई टाइममा मल बिउहरू उपलब्ध बनाउने सरकारले हो। सरकारले गर्न सक्दैन भने अब कसलाई के भन्ने हामी। दाङ तुलसीपुरमा मात्र होइन, देशका सबैजसो भेगमा मल अभाव देखिएको छ। बर्दिया, झापा, मोरङ, सुनसरी, पर्सा लगायतका जिल्लाका किसानले अहिले गहुँ, आलु र तोरी खेतीका लागि मल पाउन सकेका छैनन्। सरकारले मलमा अनुदानका लागि 15 अर्ब रुपैयाँ बजेट छुट्याए पनि किसानले अन्न बाली लगाउने बेला यसपालि पनि अभाव सामना गर्नु परेको छ। अब बाली नाली केही हुँदैन, मल हाल्ने अब समय आइरहेछ, मल बिउ केही दिँदैनन्। मल अब अलिअलि वितरण गर्नुपर्ने, पैसाले किन्न पनि पाइँदैन। हेर्नु कति गाह्रो छ, हामीलाई धेरै मुस्किल छ। किसानलाई मल दिन खडा गरिएका सरकारी कम्पनीका जिल्ला स्थित प्राय गोदाम रित्तै छन्। केन्द्रबाटै माग अनुसार नआएको भन्दै उनीहरूले किसानलाई रित्तै फर्काउने गरेका हुन्। माग अनुसारको आपूर्ति गर्न सकेका छैनौँ। अहिले लगभग 60 देखि 75-80 हजार मेट्रिक टन कुल देशभरिको चाहिँ डिएपीको माग छ यो गहुँ सिजनको लागि, तर आपूर्ति 10-15 आपूर्ति चाहिँ अहिले जम्मा 25,000 टन मात्रै हुँदैछ। त्यो पनि भइसकेको अवस्था होइन। गहुँ सिजनको लागि पर्याप्त हामीले आउन सक्ने स्थिति छैन। किसानले मल अभावको समस्या केही वर्ष यता निरन्तर भोग्दै आएका छन्। केही किलो पाउनका लागि घण्टौं लाइन बस्ने गरेका छन्, तर यो समस्या समाधानमा सरकारी संयन्त्र त चुकेका छन् नै, राजनीतिक तह पनि उदासीन देखिएको छ। जिल्ला ब्युरो, ग्यालेक्सी 4K। हामीले देशका विभिन्न भागका किसानलाई सोधेका छौं, मल आपूर्तिको अवस्था कस्तो छ? मल नपाएर अब त्यहाँ गुलेरिया जाँदाखेरि पनि गुलेरियाबाट पनि दिन्न, अब छैन भन्छ। यता गाउँमा सहकारी ठाउँमा पनि यता पनि दिन्न। आजसम्म मल नपाउनाले साह्रै चिन्तित छौँ हामी। अब कसरी जीवनयापन गर्ने? गेहूं के खेत तैयारी में है, पड़ा है, वैसे न सरकार
प्रदेश सरकार सुने, न कृषि सुने। आवाज़ मिलता है कि गेहूँ बिया मिली, आवाज़ मिलता है खाद मिली, खेत तैयारी में है, धान रहा पैदा किनका, सड़ीगा पानी में है। सब लोग देखावा गवा, बाली ले आए, फोटो खींचिन, उसका कोई सुनवात नहीं भाई। हरेक वर्ष मलको अभाव हुने र मल नपाउने बारम्बार समस्या भएको हुनाले हामीलाई जसरी भए पनि कुन निकायले हुन्छ हामीलाई खेती गर्ने किसानहरूलाई अलिकति चारोभन्दा चारो मल समयमा हामी पाउनुपर्छ। समस्या ये बा देखी खेती कैला में गिरहत के बहुत दिक्कत बा। खाद नहीं के मिलत समय से, बीज नहीं के मिलत समय से, पानी बा वही समय से नहीं के होत, नहीं के यहाँ सिंचाई देवे सकत। देखिए हमनी के समस्या ये भी खाद पानी बीज नहीं के मिलत, बहुत के समस्या बाटे। हमनी के कोई लेट ठोट रहते खेती करे में बहुत समस्या बा। ये हमनी के बानी सन इसी से बहुत समस्या के कम्ती में किसानों को परल कि ना। मलको लागि हामीहरू कृषि सामग्री संस्थानतिर पनि गयौँ, त्यहाँ पनि मल हामीले पाउन नसकेर हामी पुनः सहकारी संस्थातिर पनि गयौँ, त्यहाँ पनि मल नपाउन सक्दाखेरि हामीहरू किसानहरू साह्रै नै मर्कामा परिरहेका छौँ। खै हामीले टाइममा हामी साझामा जान्छौँ, त साझाले अहिले मल आएकै छैन भन्छ। हामीले अब इटेरीबाट मेनु संस्थाले हामीलाई दिएकै छैन, आएपछि तपाईँहरूलाई दिन्छौँ भन्छन्, उहाँहरूले चाहिँ भन्नुहुन्छ। बिउ बिजन पाउने ठाउँमा पनि बिउ बिजन पाइँदैन। जब खेती लगाइन्छ किसानले हात गरेर दुःख गरेर मल फेरि मल हाल्ने बेलामा फेरि मल पाइँदैन कुनै व्यवस्थामा पनि। सहकारीले गयो अब कहीँ अन्नदाता किसानका मर्काप्रति राज्यको यो उदासीनता र लापरवाही त एक नमुना मात्र हो। कहिले उत्पादनको मोल नदिने, व्यापारीको संरक्षण गरेर त कहिले सम्भावित प्रकोपको सूचनाबाट वञ्चित गरेर किसानलाई रुवाउन समेत पछि परेको पाइँदैन। खेतमा पसिना बगाउने किसान आँसुका भेलमा डुब्नुपर्ने अवस्था रहेसम्म कृषि प्रधान भनिने देशको अर्थतन्त्र पनि सधैँ घाटामै चलिरहनेछ। अब केही न्यूज संक्षेपमा। महेन्द्रनगर जग्गा घोटाला प्रकरणमा मुछिएका तत्कालीन मालपोत कार्यालय कञ्चनपुरका प्रमुख मालपोत अधिकृत कृष्णकुमार निरौला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज सम्पर्क कार्यालयबाट मुख्यालयमा तानिएका छन्। अख्तियारको नेपालगञ्ज सम्पर्क कार्यालय प्रमुख रहेका निरौलाले आजै नेपालगञ्जबाट रमाना पत्र बुझेका छन्। उनी मालपोत कार्यालय कञ्चनपुरमा करिब 1.5 वर्ष प्रमुख छँदा महेन्द्रनगर नगर विकास समितिको जमिन अवैध रूपमा व्यक्तिको नाममा जग्गाधनी पूर्जा जारी गरिएको समाचार हामीले ग्यालेक्सी न्यूज आवरमा प्रसारण गरेका थियौं। अहिले यस विषयमा अख्तियारले छानबिन गरिरहेको छ। अख्तियारको छानबिन टोलीले पटक पटक अनुसन्धानका लागि बोलाउँदा पनि नगएका निरौलालाई मुख्यालय तानिएको हो। अजय मार्टिन्सको ह्याट्रिकमा सातदोबाटो युथ क्लबले विभागीय क्लब एपीएफलाई 4-1 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलको 43औं मिनेटमा मार्टिन्सले गोलको खाता खोलेका थिए। उनले सुदीप गुरुङको पासमा गोल गरेका हुन्। पहिलो हाफको इन्जुरी समयको अन्तिम मिनेटमा पासाङ लामाको पासमा मार्टिन्सले व्यक्तिगत दोस्रो गोल गरे। 49औं मिनेटमा एपीएफले आत्मघाती गोल उपहार पायो। पोस्ट नजिकैबाट एपीएफका विकी तामाङको प्रहार सातदोबाटोका डिफेन्डर करण रावतमा लाग्दै गोल हुन पुगेको थियो। 50औं मिनेटमा सुशील राईको गोलमा सातदोबाटोले 3-1 को अग्रता लियो। 58औं मिनेटमा मार्टिन्सले ह्याट्रिक पूरा गरे। जारी लिगमा यो पहिलो ह्याट्रिक हो। सातदोबाटो 3 खेलबाट 7 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एपीएफको यो लगातार तेस्रो हार हो। आजै भएको पहिलो खेलमा 3 स्टार क्लब फ्रेन्चसँग 1-1 गोलको बराबरीमा रोकियो। 3 स्टारको 3 खेलबाट 4 अङ्क तथा फ्रेन्चको 2 अङ्क छ। बागमतीलाई 8 विकेटले हराउँदै सुदूरपश्चिम प्रदेश अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज बागमतीले दिएको 96 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 23 ओभर 1 बलमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नरेश भट्ट र राहुल भण्डारीले तेस्रो विकेटका लागि अभिजित 58 रनको साझेदारी गर्दै सुदूरपश्चिमलाई जिताए। टस हारेर पहिले ब्याटिङ गरेको बागमती 30.1 ओभरमा 95 रनमा अल आउट भयो। विवेक मगरले सर्वाधिक 32 रन बनाए। यस्तै क्रिस कार्कीले 17 रन जोडे। बागमतीलाई सस्तैमा समेट्न सुदूरपश्चिमका हेमन्त मल्लले 5 र शेर मल्लले 4 विकेट लिए। उपाधिका लागि सुदूरपश्चिमले आइतबार लुम्बिनीसँग प्रतिस्पर्धा गर्नेछ।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले एसिया प्रशान्त क्षेत्रको देशलाई स्वास्थ्य क्षेत्रमा क्षमता बढाउन र उच्च सतर्कता बढाउन आग्रह गरेको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट हुने क्षतिबाट बच्न एसिया प्रशान्त क्षेत्रका देशहरूले स्वास्थ्य क्षमता वृद्धिका साथै खोप कार्यक्रम बढाउनु पर्ने डब्ल्युएचओले बताएको छ। ओमिक्रोन एसियामा प्रवेश गरिसकेको तर यो क्षेत्रमा खोपको दर कम रहेकाले सतर्कता अपनाउनु पर्ने उसको भनाइ छ। एसियाका जापान, दक्षिण कोरिया, सिङ्गापुर, अस्ट्रेलिया, फिलिपिन्स, श्रीलङ्का, मलेसिया, इन्डोनेसिया लगायत देशमा ओमिक्रोन देखिसकेको छ। चीनले 100%लाई खोप उपलब्ध गराए पनि एसियाका अन्य देशले करिब 30%लाई मात्र पूर्ण खोप लगाएका छन्। अदालतको अन्यल हटेको छैन। विवादको केन्द्रमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बिरामी हुँदा पनि कायम मुकायम समेत दिन तयार भएका छैनन्। तर उनीमाथि दबाव यति धेरै बढिसकेको छ कि अब उनीमाथि महाभियोग लगाउनु पर्ने बहस संसदतिरै सोझिँदैछ। यस सम्बन्धी सामग्री निमेश बन्जारेबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाभियोग लगाउने तयारी भएको सत्तारूढ दलका सांसदहरूले नै बताएका छन्। कानुन व्यवसायी पृष्ठभूमिका कांग्रेस सांसद राधेश्याम अधिकारी र माओवादी सांसद रामनारायण बिडारीले राणा स्वैच्छिक बहिर्गमनका लागि तयार नभएकाले अब संवैधानिक प्रक्रियाबाटै निकास खोजिने बताएका हुन्। मङ्सिर 28 गते बोलाइएको संसद अधिवेशन पनि महाभियोगको प्रक्रिया अघि बढाउनकै लागि भएको उनीहरूको दाबी छ। राजीनामा दिएर सर्वोच्च न्यायालयको गतिरोध अन्त्यका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बार र बेन्चले दबाब दिँदै आएका छन्। सर्वोच्च अदालतका सबै न्यायाधीशले राणाको नेतृत्व स्वीकार गर्नै नसक्ने भन्दै उनीसँग इजलासमा नबस्ने अडान लिएका छन् भने प्रधान न्यायाधीशका हैसियतमा प्रयोग गर्ने कतिपय अधिकार राणाबाट खोसिसकिएको छ। नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीले आन्दोलन थालेकै महिना दिनभन्दा बढी भइसकेको छ। आन्दोलनकै क्रममा सर्वोच्च अदालत बार एसोसिएसनले शुक्रबार गरेको छलफल कार्यक्रममा वक्ताका रूपमा आमन्त्रित सत्तारूढ दलका 2 सांसदले अब राणामाथि महाभियोगको अस्त्र निर्विकल्प बनेको बताएका हुन्। संसदमा यो कुरा प्रवेश गर्छ, त्यसो भएको हुनाले त्यहीबाट नै यो बिदार पनि नलिने, बिरामी पनि नक्कली हुने नैतिक हराम प्रधान न्यायाधीशलाई अब के गर्ने, कसरी सजाय गर्ने भन्ने कुरामा 11 जनाको समितिले अब कारबाही सुरु गर्छ र त्यसै गरी अगाडि बढ्छ। अहिले छानबिनका कुरालाई हेर्दाखेरि रञ्जन कोइरालाका कुरा आए, अनेक कुरा आए, मुद्दाका कुरा, यो जम्मै जिम्मा चाहिँ वरिष्ठ अधिवक्ताज्यूहरूलाई, शम्भु थापा वरिष्ठ अधिवक्ताज्यू लगायतका अरू वरिष्ठ अधिवक्ताले लिस्टै बनाउनुहोस्। घुस खाएको कहाँका, कति खाएको, खुवाउने बिचौलिया को हो, यो कुराको जम्मै भन्ने ठाउँ देखाइदिन्छु म। भन्ने ठाउँका अन्त भनेर हुँदैन, यहाँ भाषणमा भन्नु पर्दैन, कान्तिपुरमा नि भन्नु पर्दैन। यो भन्ने ठाउँ संसदको 11 जनाको समिति बन्छ, छानबिन समिति, त्यही समितिमा भन्ने। मैले के भने भन्नुहुन्छ भने उहाँको विरुद्धमा महाभियोग लाग्नु पर्छ र यो अरू कुराबाट भन्दा पनि महाभियोगबाटै उहाँ जानुभएको बेस। राजीनामा किन माग्ने हामीहरू? हाम्रो कन्स्टिट्युसनली के छ भने संविधानमै उहाँ जानुपर्छ र यो कुराको चाहिँ सिक हुनुपर्छ अदालतमा। कोही पनि यो देशमा चाहिँ के छ कानुनभन्दा माथि छैन भन्ने कुरा सिद्ध पनि गर्नुपर्छ र त्यो जुन हामीले कन्स्टिट्युसनल मेकानिजमबाट हामीले जुन चाहिँ बाटो बनाइरहेका छौँ त्यो कुरामा हामी लाग्नुपर्छ। कोरोना संक्रमण भएर अस्पताल भर्ना भएका राणा 4 दिनपछि शुक्रबार डिस्चार्ज भएका छन्, तर अदालतमा हाजिर भने भएका छैनन्। बिरामी भएर हप्तौंसम्म अदालतमा अनुपस्थित भएका राणाले बिदा भने लिएका थिएनन्। अस्पताल र निवासबाटै अदालत चलाउन खोजेको भन्दै कानुन व्यवसायीले प्रश्न उठाइरहेकै छन्। बिरामी हुँदा पनि राणाले वरिष्ठतम न्यायाधीशलाई कायम मुकायम दिन अस्वीकार गरेपछि महाभियोग लगाउन तयार हुनुपर्ने पूर्व सभामुखको पनि भनाइ छ। यो हामीले संसदलाई जिम्मा लगाइदिनुपर्छ, किनभने कानुन हामी चल्नुपर्छ। कानुन पनि कुनै पनि न्यायाधीश वा प्रधान न्यायाधीशको आचरण सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निरूपण गर्ने संसदै हो। त्यसकारण हाम्रो कानुनकै बाटो हुनुपर्छ। त्यसकारण अब हुने कि नहुने भन्ने जुन हाम्रो मनमा दुविधा थियो, अब राधेश्यामजीले चार्जसिट
प्रस्तुत गरिसक्नुभयो। महाभियोगका आधारहरू त्यो चार्जसिट आइसकेका छ। 11 जनाको समितिको मै अध्यक्षता गरौँला भनेर सम्भवतः शुभकामना पनि छ। हाम्रो रामनारायणजीले आफै दाबी गरिसक्नु भएको छ। राणाको अडान र कानुन व्यवसायीको विरोधका कारण सर्वोच्चमा झण्डै 1.5 महिनादेखिको गतिरोध जारी छ। राजनीतिक नेतृत्वले राणाको विषयमा मुख खोल्न सकेका छैनन्। राणाले संवैधानिक प्रक्रियाबाटै निस्कने अडान राखेकाले अब राजनीतिक नेतृत्वको भूमिका महत्त्वपूर्ण बनेको छ। राणालाई महाभियोग लगाउन सकिने आधार सहित बारले सबै दल र संसदलाई ज्ञापन पत्र बुझाइसकेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन आज सक्ने तालिका थियो, तर आज बल्ल उम्मेदवारी दर्ता भयो। मतदाता नामावली विवादले निर्वाचन प्रक्रिया नै धकेलिएको हो। महाधिवेशनमा दुई पक्षले नेतृत्वमा दाबी गरेका कारण पनि विवाद मिलाउन समय लागेको हो। मतदाता नामावली टुङ्गिएपछि आज कमल थापा र राजेन्द्र लिङदेनले पदाधिकारीमा प्यानलै सहित उम्मेदवारी दर्ता गराए। 149 पदका लागि हुने निर्वाचनमा 280 जना प्रतिस्पर्धामा छन्। रापरपा गठन भएको 31 वर्ष भयो। यो अवधिमा पार्टी धेरै पटक टुटफुट भयो। कमल थापा 1.5 दशकदेखि अध्यक्ष छन्। उनले एकीकृत पार्टीको अध्यक्षमा फेरि दोहोरिन चाहेका छन्। थापाले शुक्रबार पदाधिकारीमा प्यानल खडा गरे। उनले उपाध्यक्षमा विक्रम पाण्डे, रोशन कार्की, ध्रुवबहादुर प्रधान र बुद्धिमान तामाङलाई उम्मेद्वार बनाएका छन्। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सिद्धान्तमा आधारित राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने, तेस्रो आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्मानजनक सफलता हासिल गराउने र अर्को उद्देश्य भनेको नेपालको राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, भ्रष्टाचारको अन्त्य, धर्म परिवर्तनको अन्त्य र बेरोजगारी समस्या समाधानको निमित्त सशक्त र प्रभावकारी भूमिका खेल्न सक्ने एउटा शक्ति निर्माण गर्ने उद्देश्यका साथ हामीले यो उम्मेदवारी दिएका। थापालाई राजेन्द्र लिङदेनले चुनौती दिएका छन्। लिङदेन राष्ट्रिय राजनीतिमा पुराना अनुहार होइनन्। 7 वर्ष अघि रापरपाको केन्द्रीय सदस्य चुनिएका उनी 2074मा प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला हराएपछि चर्चामा आए। रापरपाका उनी एक्लो सांसद हुन्। लिङदेनले 4 उपाध्यक्षमा विक्रम पाण्डेलाई आफ्नो प्यानलमा राखेका छन्। पार्टीलाई बलियो बनाउनका लागि नेतृत्व लिन चाहेको लिङदेनले बताएका छन्। कुनै व्यक्तिगत महत्त्वाकांक्षा पद प्राप्त गर्ने आकांक्षाले प्रेरित गरेर दिएको उम्मेदवारी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो 31 वर्षको इतिहासमा आज जुन अवस्थामा आइपुगेको छ, त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै तल जान नदिनको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठाएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्नको लागि हामीले एउटा अनिवार्य र बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई लिएका छौँ र यो नेतृत्व परिवर्तन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको लागि एउटा बाध्यकारी र राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने कामको सिलसिलाको एउटा प्रस्थान बिन्दुको रूपमा हामीले लिएका छौँ। रापरपामा 1 महिलासहित 3 महामन्त्री चयन हुनेछन्। लिङदेनले धवल शमशेर राणा, श्यामप्रसाद तिमिलसिन्हा, रेखा थापा तथा थापाले भुवन पाठक, भास्कर भद्रा र कुन्ती साईले उम्मेदवारी बनाएका छन्। महिला महामन्त्रीमा रेखा थापा र कुन्ती साईको प्रतिस्पर्धा हुने भएको छ। कुन्ती यसअघि रापरपा सरकारमा हुँदा राज्य मन्त्री थिइन्। रेखा भने रापरपा प्रवेश गरेको धेरै भइसकेको छैन। रापरपामा 8 सदस्यीय पदाधिकारीमा 16 जनाको तथा 141 केन्द्रीय सदस्य पदका लागि 264 जनाले उम्मेदवारी दिएका छन्। महाधिवेशनमा 4380 मतदाता छन्। ती मतदातालाई आफ्नो पक्षमा पार्न दुवै पक्षले प्रचारलाई तीव्रता दिएका छन्। कतिपय महाधिवेशन प्रतिनिधिलाई पार्टीको महाधिवेशनमा बाजागाजा सहितको प्रचार मन परेको छैन। उनीहरूले यसलाई भट्किलो भनेका छन्। पूर्ण तपाईँको चाहिँ आउने प्रतिनिधि साथीहरूले बुझ्नुपर्ने जरुरी छ। यो देश विकासका निमित्त खर्चिनुपर्ने यो राज्यको वातावरणदेखि लिएर नागरिकको वातावरणदेखि लिएर यावत कुरालाई यो दुर्गन्धित पारिरहेको हामी देखिरहेका छौँ। यो साथीहरूलाई आग्रह गर्दै पनि यो किसिमको यो रुपियाँको दुरुपयोग भएको देख्छु म चाहिँ। महाधिवेशनमा लिङदेनले बाजी मार्छन् वा थापा नै दोहोरिन्छन्। त्यसको छिनोफानोका लागि शनिबार बिहान 8 बजेदेखि मतदान कार्यतालिका छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशन जारी छ।
अधिवेशन अन्तर्गत आज 7 मध्ये 6 प्रदेशमा नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता गरिएको छ। केन्द्रमा देखिएको गुट अनुसार नै प्रदेशमा पनि नेतृत्वका लागि रस्साकस्सी देखिएको छ। प्रदेश 2 मा पनि निर्वाचन कार्यतालिका भोलि बिहानसम्मका लागि स्थगित गरिएको छ। कांग्रेसका शीर्ष नेताहरूको गुट प्रदेश अधिवेशनमा पनि देखिएको छ। प्रदेश नेतृत्वका लागि भएको गुटगत उम्मेदवारी दर्ताले केन्द्रको गुटको प्रभाव तल्ला तहसम्मै पुगेको स्पष्ट भएको छ। प्रदेश 1 को सभापतिमा उद्धव थापा र गुरु घिमिरेको उम्मेदवारी परेको छ। थापा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षधरका हुन्। उनलाई सभापति शेरबहादुर देउबा पक्षको समर्थन रहेको छ भने घिमिरेलाई वरिष्ठ नेता रामचन्द्र पौडेलको समर्थन रहेको छ। बागमती प्रदेशको सभापतिमा त्रिपक्षीय उम्मेदवारी परेको छ। संस्थापन पक्षबाट इन्द्रबहादुर बानिया, संस्थापन इतर पक्षबाट जगदीश्वर नरसिंह केसी र सिटौला पक्षबाट भीमसेन दास प्रधानले सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। अन्य पदमा पनि गुटगत उम्मेदवारी परेको छ। मेरो उम्मेदवारी नेपाली कांग्रेस पार्टीभित्र देखिएको विधिका विरुद्धमा र पार्टीका विचार समाप्त हुँदै गएको विरुद्धमा पार्टीलाई एकाधिकार बनाएर अगाडि बढाउने जुन क्रियाकलाप नेतृत्वबाट भएको छ त्यसका खिलाफमा र पार्टी निष्ठा आदर्श समाप्त हुँदै गएको छ। त्यो निष्ठा र आदर्शलाई कायम राख्न र बागमती प्रदेश नयाँ संरचना हो। यो नयाँ संरचनालाई पार्टीको संगठन सुदृढीकरण गर्ने, शुद्धिकरण गर्ने र पार्टीभित्र भएका यी दबदबा र अन्याय र एकाधिकारको परिस्थिति छ त्यसको अन्त्य गर्ने। बागमती प्रदेशलाई नेपाली कांग्रेसमय बनाएर जनतालाई झुट र भ्रमको खेती गर्नेहरूको अन्त्य गरेर यो बागमती प्रदेशको 13 जिल्ला 66 प्रदेश र 33 प्रतिनिधि सभा भूगोलमा नेपाली कांग्रेसलाई बहुमतसहित जनताको भरोसा र विश्वास जगाउँदै गरिबले, मजदुरले, किसानले, उद्योगपति, व्यापारीले नेपाली कांग्रेस भनेको हामी सबैको पार्टी हो, हाम्रो पार्टी हो भन्ने कुरा चाहिँ स्थापित गर्नको लागि हाम्रो टिमको उम्मेदवारी हो। गण्डकी प्रदेशमा संस्थापन पक्षबाट अर्जुन जोशी र इतर पक्षबाट शुक्रराज शर्माले उम्मेदवारी दर्ता गराएका छन्। लुम्बिनी प्रदेशमा संस्थापनबाट भरत कुमार शाह र पौडेल समूहबाट अमर पुनको उम्मेदवारी परेको छ। कर्णाली प्रदेशमा देउबा पक्षबाट ललित जङ शाहीले उम्मेदवारी दर्ता गराएका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट भूपेन्द्र जङ शाहीले उम्मेदवारी दर्ता गराएका छन्। कर्णालीमै उपसभापति विमलेन्द्र निधिको पक्षबाट मोतीराम बमको उम्मेदवारी परेको छ। सुदूरपश्चिममा संस्थापन पक्षबाट वीरबहादुर बलायरको उम्मेदवारी परेको छ भने पौडेल पक्षबाट नारायण दत्त मिश्रले उम्मेदवारी दिएका छन्। प्रदेशका सभापति सहित अन्य पदमा गुटगत प्यानल सहित उम्मेदवारी परेको छ। प्रदेश अधिवेशनबाट 2 उपसभापति, 2 महामन्त्री र 2 सहमहामन्त्री निर्वाचित हुनेछन्। संविधान कार्यान्वयनमा आएको 6 वर्षपछि कांग्रेसले पहिलोपटक प्रदेश अधिवेशन गरेको हो। पार्टी संगठनलाई पहिलोपटक संघीय संरचनामा रूपान्तरण गर्न खोजेको कांग्रेस केन्द्रको गुटलाई पनि संस्थागत गर्न उद्यत देखिन्छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज न्यौपाने, ग्यालेक्सी 4K। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दोस्रो पटक पार्टी अध्यक्षको पदभार ग्रहण गरे। पदभार ग्रहणमा उनी खास गरी सभामुख अग्नि सापकोटाप्रति बढी आक्रामक रूपमा प्रस्तुत भए। उनले सापकोटामाथि सत्ता गठबन्धनको स्वार्थमा चलेको आरोप त लगाए नै, एमालेले संसद बैठक चल्न नदिने पनि बताए। एमालेले सभामुखको भूमिकामाथि प्रश्न उठाएर यसअघिको संसद अधिवेशन पनि नाराबाजी गरेर चल्न दिएको थिएन। ओलीले एमालेले निष्कासित गरेका सांसदलाई पदबाट नहटाएसम्म संसद चल्न नदिने बताएका छन्। 28 गते बोलाइएको छ। किन बोलाइएको? अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि त हो। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट नेपाली घरेलु लिग फुटबलमा लामो इतिहास बोकेको 3 पटकको च्याम्पियन 3 स्टार फुटबल क्लब जारी सिजनको स्थैर्य स्मारक ए डिभिजन लिगमा पनि फिक्का देखिएको छ। लिगका 3 खेल खेल्दा 3 स्टारले आफ्नो स्टार प्रभाव देखाउन सकेन।
लिगको पहिलो खेलमा च्याम्पियन शैलीमै च्यासल युथ क्लबमाथि 3-0 को जित निकालेको 3 स्टार दोस्रो खेलमा नवप्रवेशी सातोबाटोसँग 1-0 ले स्तब्ध बन्यो। तेस्रो खेलमा फ्रेन्ड्स क्लबसँग 1-1 को बराबरी खेल्दा उसको उपाधि यात्रामा भने ठुलै धक्का लागेको छ। 2046 सालदेखिको लिगलाई आधार मान्ने हो भने लिगको उपाधि जित्न कुनै पनि क्लबले 13 खेल मध्ये 10 खेल जित्नु परेको छ, नत्र अर्को टोलीको खराब प्रदर्शन कुर्नु पर्ने हुन्छ। गत वर्षको विजेता मछिन्द्र फुटबल क्लबले पनि 10औं खेलमा जित निकाल्दै उपाधि जितेको थियो। यसपालि 3 स्टारको उपाधि यात्रामा ठुलै धक्का बन्न हतारो हुन सक्छ, तर 3 खेलको नतिजाले टिमको भविष्यको संकेत भने अवश्य गर्न सक्छ। नवप्रवेशी सातोबाटोसँगको हार र फ्रेन्डसँगको बराबरी खेलेको 3 स्टारले बलिया क्लबसँग त खेल्नै बाँकी छ। थ्री स्टार क्लबले त जहिले पनि टाइटलकै लागि भन्ने हो हैन। अब हामी पनि टाइटलकै लागि हो, तर हामीसँग केही प्रब्लमहरू भनेको नै स्ट्राइकरलाई कसरी मुभ गराउने, त्यसमा चाहिँ हामी कोचिङ स्टाफ नै अलिकति फेल भइरहेका छौँ। अझ पनि हामी त मेन जो लिडमा छ त्योसँग त खेल्न बाँकी नै छ अझ हैन। त्यसको कारणले पनि अझ पनि हामी रनमै छौँ, हामी मैदानबाट बाहिरिसकेका छैनौँ भन्छु म चाहिँ। 2054, 2061 र 2069 मा लिग जिते यता 3 स्टारले लिगमा आफ्नो प्रभाव छोड्न सकेको छैन। नाम जस्तै 3 स्टारका स्टार खेलाडीको कमी कहिल्यै भएन। यो सिजन पनि टोलीमा 7 खेलाडी राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। जारी लिगमा 3 स्टार फरवार्ड लाइनमा निकै नै कमजोर देखिएको छ। क्लबले 4 गोल गर्दा 3 गोल डिफेन्डरले गरेका छन्। फर्मेसन चेन्ज गरेर खेलेको थियौँ हामीले, जुन हामीसँग जुन मिडफिल्डहरूको बाहुल्यता थियो, मिडफिल्डलाई नै युज गरेर आज स्कोरिङ निकाल्ने हाम्रो जुन मनसायले हामीले फिल्डमा उतारेका थियौँ खेलाडीहरूलाई। स्कोरिङको कुरा गर्दाखेरि चाहिँ अब अभियस पनि हामीसँग स्ट्राइकर एकजना मात्र लिएर जानु र मिडफिल्डको भरमा मात्र हामीले लैजाँदाखेरि स्कोरिङ ननिस्केको चाहिँ हो र केही चान्सहरू हामीले गुमाएका पनि हौँ। फरवार्ड लाइन कमजोर हुँदा 3 स्टारले फ्रेन्ड्स विरुद्ध फर्मेसन परिवर्तन गर्दै मिडफिल्डबाट गोल गर्ने योजनामा टिम मैदानमा उतारेको थियो। एकजना मात्रै फरवार्ड राखेर मिडफिल्डबाट स्कोरको आशा गरेको 3 स्टारको प्रदर्शन भने अपेक्षाकृत देखिएन। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। कोरोनाको नयाँ प्रजाति ओमिक्रोन भारत आइपुगेपछि नेपालमा पनि सन्तास। महामारी विशेषज्ञ भन्छन् डेल्टा भन्दा पनि बढी संक्रामक। बजारमा 5 लाख टन मलको माग रहेकामा सरकारले यो वर्ष आधा पनि नकिन्ने। किसानका लागि विनियोजित 15 अर्ब अनुदान उपलब्धिहीन। राप्रपामा नयाँ नेतृत्व चयनका लागि भोलि मतदान। 280 उम्मेद्वार प्रतिस्पर्धामा कांग्रेसमा 6वटै प्रदेशमा चुनावबाटै नेतृत्व छिनोफान। नेकपा एमाले संसद अधिवेशन चल्न नदिने अध्यक्ष ओली भन्छन् हामीले निष्कासन गरेका सांसदलाई पदबाट नहटाएसम्म कसरी चल्छ संसद। र एपीएफलाई 4-1 ले हराउँदै नवप्रवेशी सातोबाटो ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उपाधि दावेदार 3 स्टारको प्रदर्शन पितलो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.